मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजना सन्चै हुनुहुन्छ नि? हो त, हामीले स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा म तपाईहरूलाई कक्षा 7 नेपाली विषय अन्तर्गत सांस्कृतिक एकताको पर्व छठ पाठसँग सम्बद्ध रहेर कार्यमूलक व्याकरणका अभ्यासहरू गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, अघिल्ला कक्षाहरूमा हामीले यस पाठसँग सम्बन्धित रहेर विभिन्न क्रियाकलापहरू गर्यौँ। त्यसमा तपाईहरूले सक्रियतापूर्वक रमाउँदै धेरै कुराहरू सिकिसक्नुभयो। भाइ बहिनीहरूलाई आज चाहिँ कार्यमूलक व्याकरणको अभ्यासतर्फ अगाडि बढाउँछु। भाइ बहिनीहरू सबैजनाले आफूलाई आवश्यक पर्ने कापी, किताब, कलम सबै सामग्रीहरू तयारी अवस्थामा राखिसक्नु भएको छ, होइन त? यदि तयारी अवस्थामा राख्नु भएको छैन भने तयार रहनुहोस् है। विद्यार्थी भाइ बहिनीहरू, अब आजको विषयवस्तुतर्फ अगाडि बढौँ, हुन्छ? हेर्नुहोस् त, सांस्कृतिक एकताको पर्व छठ, यससँग सम्बन्धित रहेर हामी कार्यमूलक व्याकरणका अभ्यासहरू गर्दैछौँ। भाइ बहिनीहरू, चित्र हेर्नुहोस् त। यस किसिमका चित्रहरू त भाइ बहिनीहरूले पाठमा पनि धेरै हेरिसक्नु भएको हो। अब व्याकरणको अभ्यासमा पनि हामीले यही चित्रलाई उपयोग गरौँ। भाइ बहिनीहरू, ध्यानपूर्वक हेर्नुहोस् त, तपाईहरूले चित्रमा के देखिरहनु भएको छ, ख्याल गर्नुहोस् है। विद्यार्थी भाइ बहिनीहरू, पोहोर सालको छठमा के गरियो, यो चित्रलाई हेर्दै तपाईहरू विषयवस्तु जोडेर भन्नुहोस् त। पोहोर सालको छठमा के गरियो? भाइ बहिनीहरू, तपाईहरूले चित्रका साथमा पाठको विषयवस्तुलाई पनि जोड्न सक्नुहुन्छ। हेर्नुहोस् त, यी सबै छठसँग सम्बन्धित चित्र हुन्। यहाँ के भइरहेका छन्, के भइरहेको थियो, हेर्नुहोस् त। पोहोर साल भएको कारणले गर्दा के भएको थियो भन्ने कुरालाई तपाईहरूले ध्यानपूर्वक बुझ्नुपर्ने हुन्छ। छठको दिन परिवारका सदस्यहरूले नयाँ लुगा लगाए। छठका दिन परिवारका सदस्यहरूले नयाँ लुगा लगाए। पुरुष सदस्यले पूजा सामग्री हातमा बोके। बुझ्दै गर्नुहोस् है भाइ बहिनीहरू, हामीले पोहोरको सन्दर्भमा विषयवस्तुलाई उठान गर्नुपर्ने हुन्छ। त्यसै गरी महिला सदस्यहरू खाली खुट्टा घाट अथवा जलाशयमा हिँडे, घरबाट हिँडे पनि भन्न सक्छौँ। यसपछि व्रतालुहरू घाट अथवा जलाशयमा आए। एक जानुभयो कि हुन्थ्यो, एकजना भए आयो हुन्थ्यो। बहुवचन भएको कारणले गर्दा आए भयो। लिङ्ग, वचन, पुरुष, आदर यी कुराहरूलाई पनि हामीले सँगसँगै बुझेर बताउनुपर्छ, सुनाउनुपर्छ भाइ बहिनीहरू। जलाशयमा आएपछि के काम भयो हेर्नुहोस् त। यहाँ केराको थाम देखिरहनु भएको छ, उखुको लाक्रो देखिरहनु भएको छ, घाटलाई सिँगारिएको छ, होइन त? पोहोरकै सन्दर्भलाई जोडेर भन्नुहोस् त भाइ बहिनीहरू। घाटमा आइसकेपछि माटोमा उखुको लाक्रो, केराको थाम अथवा कतै थम्बा पनि भन्ने गरिन्छ है, त्यसलाई माटोमा गाडे। अनि व्रतालुहरू पानीमा पसे। व्रतालुहरू पानीमा पसे। हेर्नुहोस् त। अनि हात जोडेको देख्नुहुन्छ तपाईहरू, यसलाई पनि सन्दर्भ मिलाएर भन्नु पर्यो। व्रतालुहरूले अस्ताउँदो सूर्यलाई हात जोडे। हेर्नुहोस् त। त्यसपछि अस्ताउँदो सूर्यलाई अर्घ दिए। बुझिरहनु भएको छ है भाइ बहिनीहरू। हेर्नुहोस् त, पोहोर सालको छठमा के गरियो भन्ने कुरालाई तपाईहरूले यसरी बुझ्नुपर्ने हुन्छ। के भयो भन्ने कुरालाई बुझ्नुहोस्। भाइ बहिनीहरूलाई पक्कै पनि यो चित्र र पाठका विषयवस्तुहरू पनि मैले यहाँ सँगसँगै जोडेँ। यो सुन्दाखेरि रमाइलो लाग्यो र तपाईँहरूले ख्याल गरिरहनु भएको छ। पोहोर सालको छठमा के भयो अथवा के गरियो, यो सन्दर्भलाई ध्यानपूर्वक सुन्नुभयो, बुझ्नुभयो। अब यसपछि म मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई अर्को चित्र देखाउँछु। बुझ्दै जानुहोस् है त। हेर्नुहोस् त भाइ बहिनीहरू, यसपालिको छठमा के गरिन्छ भन्नुहोस्। यसपालिको छठमा गरिएका कुराहरूलाई हामीले भन्नु पर्यो। हामी के गर्छौँ छठमा? कतिपय विद्यार्थी भाइ बहिनीहरूले छठ मनाउनुहुन्छ, कतिपयले छठ नमनाए पनि छठ मनाएको देख्नु भएको छ। आफ्ना साथीभाइहरू, आफ्ना छरछिमेकीहरू, उहाँहरूले छठ मनाउँदा के गर्नुहुन्छ भन्ने कुरालाई पनि तपाईहरू सँगसँगै बुझ्न सक्नुहुन्छ। ल,
विद्यार्थी भाइ बहिनीहरू, यसपालि हामी छठमा के गर्छौँ त्यो कुरालाई बुझ्नुहोस्। म के गर्छु, तपाईँ के गर्नुहुन्छ, हामी के गर्छौँ। म के गर्छु छठमा, तपाईँहरू के गर्नुहुन्छ, उनीहरू के गर्छन्, हो यही सन्दर्भलाई हामीहरू बुझौँ है त। छठको दिन व्रतालुहरू नयाँ पहिरन लगाउँछन्, नयाँ पोसाक लगाउँछन् भन्न पनि पाइहालियो। छठका दिन व्रतालुहरू नयाँ पोसाक अथवा नयाँ पहिरन लगाउँछन्। पुरुषहरूले हातमा पूजाका थाली अथवा पूजा सामग्री बोक्छन्। परिवारका सदस्यहरू नाङ्गै खुट्टा घाट अथवा जलाशयसम्म पुग्छन्। जलाशयमा आएपछि उनीहरू केराको थाम, उखुका लाक्रा यस्ता वस्तुहरू सँगसँगै फुल, माला आदि वस्तुहरूले सिँगार्ने काम गर्छन्, सिँगार्छन् पनि भन्न सकियो। त्यसपछि व्रतालुहरू पानीमा पस्छन्। व्रतालुहरूले पानीमा आधा शरीर डुबाउँछन्। हो, यसरी तपाईहरूले चित्रका विषयवस्तु सँगसँगै पाठका विषयवस्तु पनि जोड्दै जोड्दै यसपालिको छठमा के गरिन्छ भन्ने कुरा बुझ्नुभयो। भाइ बहिनीहरू, अघि हामीले पोहोर सालको छठमा के गर्यौँ भन्ने कुरालाई बुझ्यौँ। यहाँ हामीले यसपालिको छठमा के गर्छौँ भन्ने कुरालाई बुझ्यौँ। अब अर्को खण्डमा अगाडि बढौँ है त। तपाईहरू चित्र र पाठका विषयवस्तुहरूलाई ध्यानपूर्वक सुन्दै हुनुहुन्छ, अनुमान गर्दै हुनुहुन्छ र बुझ्दै पनि हुनुहुन्छ। हेर्नुहोस् है त, आउने सालको छठमा के गरिनेछ भन्नुहोस्। अब आउँदो सालको छठमा गरिने कुराहरू अघि जस्तै गरी तपाईहरूले भन्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, अनुमान गर्नुहोस् त, आउने साल हामी के गर्नेछौँ। हो त, छठका दिन परिवारका सदस्यले नयाँ लुगा लगाउनेछन्। छठका दिन परिवारका सबै सदस्यले नयाँ कपडा लगाउनेछन्। पुरुष सदस्यले पूजाका थाली बोक्नेछन्। सपरिवार नाङ्गै खुट्टा लिएर जलाशयमा जानेछन्। जलाशयमा पुगेपछि घाट अथवा जलाशयलाई सिँगार्नेछन्। सिँगार्नका लागि उखुका लाक्रो, उखुका लाक्रा, केराका थम्बा यी वस्तुहरू माटामा गाड्नेछन्। त्यसपछि व्रतालुहरू नदीमा अथवा जलाशयमा जे भन्दा पनि भयो प्रवेश गर्नेछन्। उनीहरूले शरीरलाई डुबाउनेछन्, हात जोडेर प्रार्थना गर्नेछन्, सूर्यलाई अर्घ दिनेछन्। भाइ बहिनीहरू, तपाईहरूले पोहोर सालको छठमा गरिएका कामहरू, यसपालिको छठमा गरिएका कामहरू र अब आउँदो सालको छठमा गरिने कामहरूका बारेमा बुझ्नुभयो। विद्यार्थी भाइ बहिनीहरूलाई म केही वाक्य सेतो पाटीमा लेखेर पनि बुझाउँछु। हेर्नुहोस् है त। हेर्नुहोस् त, व्रतालुहरू पोखरीमा पोहोरको भएको हुनाले के गर्नु पर्यो, व्रतालुहरू पोखरीमा हेर्नुहोस् त गए। भाइ बहिनीहरू, व्रतालुहरू बहुवचन भयो, हामीले बहुवचनकै क्रिया राख्यौँ गए। यदि व्रतालु मात्रै हो भने गयो हुन्थ्यो। हेर्नुहोस् त, व्रतालु मात्रै हो भने गयो हुन्थ्यो। व्रतालु पोखरीमा गयो, व्रतालुहरू पोखरीमा गए। बुझ्नुभयो है। अब यसै गरी यही वाक्यलाई यसपालि के भयो भन्नुहोस् त। व्रतालुहरू पोखरीमा जान्छन्। व्रतालुहरू पोखरीमा जान्छन्। आउँदो सालको छठमा के हुन्छ हेर्नुहोस् त। व्रतालुहरू पोखरीमा जानेछन्। हेर्नुहोस् त भाइ बहिनीहरू, गए, जान्छन्, जानेछन्। मैले क्रियापदलाई मात्रै देखाइरहेको छु। अब कहिले भनेर प्रश्न गरौँ है त। कहिले भनेर प्रश्न गरौँ। व्रतालुहरू पोखरीमा गए, कहिले? हेर्नुहोस् त, कहिले
पहिले। व्रतालुहरू पोखरीमा जान्छन् कहिले, हेर्नुहोस् त भाइ बहिनीहरू, कहिले अहिले। व्रतालुहरू पोखरीमा जानेछन् कहिले, पछि। कहिले पहिले, कहिले अहिले, कहिले पछि, अर्थात् गए, जान्छन्, जानेछन्। यसरी बितेको समयमा, अहिले अथवा वर्तमान समयमा, पछि अथवा भविष्यत समयमा। अब यसलाई तपाईहरूले लिङ्ग अनुसार, वचन अनुसार, पुरुष अनुसार, आदर अनुसार कर्ता र क्रियाको मेल गराउन त सकिहाल्नुहुन्छ। भाइ बहिनीहरू, अब यसपछि थप अभ्यासतर्फ अगाडि बढौँ। हेर्नुहोस् त, पाठको 18 अभ्यासमा भनिएको छ, उदाहरण हेरेर तलका वाक्यलाई सामान्य भूत र सामान्य भविष्यत कालमा परिवर्तन गर्नुहोस्। भाइ बहिनीहरू, म पढेर सुनाउँछु, तपाईहरू ध्यानपूर्वक हेर्नुहोस् है त। व्रतको तेस्रो दिन अपराह्नमा परिवारका सबै सदस्यहरूले नयाँ लुगा लगाउँछन्। बुझ्नुहोस् है भाइ बहिनीहरू। पुरुष सदस्यले पूजा सामग्री बोक्छन्। व्रतालु ज्येष्ठ महिलाको नेतृत्वमा सबैजनाले भक्ति गीत गाउँछन्। जलाशय नजिकै ठाउँ रोजेर केराको थम्बा र उखुको लाँक्रो माटामा गाड्छन्। पूजा गर्ने ठाउँलाई दियो र झिलिमिली बत्ती बालेर सिँगार्छन्। केराको फेदमा माटाको हात्ती राखेर पूजा गर्छन्। भाइ बहिनीहरूले पक्कै पनि यो अनुच्छेदलाई राम्रोसँग बुझ्नुभयो। बुझाइको साथसाथमा हामीलाई अभ्यासमा दिएको निर्देशनलाई पनि ख्याल गर्नु पर्यो। हेर्नुहोस् त, यो वाक्यलाई, यो अनुच्छेदलाई हामीले प्रत्येक वाक्य परिवर्तन गर्नु पर्यो र त्यो परिवर्तन गरिएको वाक्य चाहिँ सामान्य भूत र सामान्य भविष्यत कालमा हुनुपर्नेछ। यहाँ भएको वाक्य कुन काल, कुन पक्षसँग सम्बन्धित छ त्यो पनि तपाईहरूले अनुमान गर्नुभयो। तपाईहरूलाई थप सजिलो होस् भनेर मैले थप सामग्री पनि ल्याएको छु भाइ बहिनीहरू। यही प्रश्नलाई म अब अर्को ढङ्गले देखाउँछु। हेर्नुहोस् है त, यो सामग्री र अब अर्को सामग्रीमा के भिन्नता रहेछ भन्ने कुरालाई पनि भाइ बहिनीहरूले ध्यानपूर्वक सुनेर, हेरेर र बुझेर अनुमान गर्नुहोस्, ख्याल गर्नुहोस्। हेरौँ है त। अब तपाईहरूले यो सामग्रीमा केही शब्दहरूलाई रङ्गीन देख्नुहुन्छ। भाइ बहिनीहरूले त्यो रङ्गीन शब्दको अर्थ अथवा तात्पर्य, अर्थ भनेर शब्दको अर्थ नभइकन प्रसङ्गलाई, विषयवस्तुलाई बुझ्नुहोस्। म पनि सँगसँगै बुझाउँदै जान्छु। तपाईँहरूको अनुमान र मैले भनेका कुराहरू कति मिल्दो रहेछ ख्याल गर्नुहोस् है त। व्रतको तेस्रो दिन अपराह्नमा परिवारका सबै सदस्यहरूले नयाँ लुगा लगाउँछन्। भाइ बहिनीहरू हेर्नुहोस् त, लगाउँछन्, मैले क्रियापद मात्रै भने। अब बोक्छन्, गाउँछन्, गाड्छन्, सिँगार्छन्, गर्छन्। हेर्नुहोस् त, यी क्रियापद हुन्। काल र पक्षका लागि क्रियापदबाट हामीले बुझ्नुपर्ने हुन्छ। यी सबै रातो रङ्गमा देखिएका शब्दहरू सामान्य वर्तमान कालमा छन्। हामीले अघि उदाहरणमा पनि हेरेका थियौँ, चित्र अथवा तस्बिरमा पनि हेरेका थियौँ। तपाईहरूले यो खण्डलाई बुझिसक्नु भएको छ। कुनै पनि काल अथवा पक्षको सम्बन्ध क्रियापदसँग हुन्छ भन्ने कुरा तपाईहरूले अगाडि पनि बुझिसक्नु भएको कुरा हो। मैले यसलाई यहाँ दोहोऱ्याइदिएँ। भाइ बहिनीहरू, यो सामान्य वर्तमान कालमा रहेका यी वाक्यहरूलाई हामी सामान्य भूतकालमा बदल्दछौँ। अब तपाईहरूको अनुमान र मैले भनेको उत्तर कतिको मेल खाँदो रहेछ हेर्नुहोस् है त। व्रतको तेस्रो दिन अपराह्नमा परिवारका सबै सदस्यहरूले नयाँ लुगा लगाए। माथि हेर्नुहोस् त, लगाउँछन् थियो सामान्य वर्तमान कालमा, यहाँ सामान्य भूतकालमा लगाए भयो। बहुवचन भएको कारणले गर्दा हेर्नुहोस् त, सबै सदस्यहरूले लगाए। बहुवचन भएको कारणले गर्दा लगाए भयो। एक वचन भएको भए के हुन्थ्यो भाइ बहिनीहरू भन्नुहोस् त? हो त, एक वचन भएको भए लगायो अथवा हामीले मध्यम आदर प्रयोग गऱ्यौँ भने लगाए हुन्थ्यो। माथि पनि हेर्नुहोस् त, सबै सदस्यहरूले नयाँ लुगा लगाउँछन्। बहुवचन भएको कारणले गर्दा लगाउँछन् भयो। एक वचन भएको भए के हुन्थ्यो? लगाउँछ। अब यसैलाई मध्यम आधारमा प्रयोग गरिन्थ्यो भने के हुन्थ्यो? लगाउँछन् हुन्थ्यो। यी कुरालाई पनि तपाईहरूले ध्यानपूर्वक बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। ल, अर्को वाक्य हेरौँ त। पुरुष सदस्यले पूजा सामग्री बोके। व्रतालु ज्येष्ठ महिलाको नेतृत्वमा सबैजनाले भक्ति गीत गाए। हेर्नुहोस् त, गाए। माथि के छ? गाउँछन्।
सामान्य वर्तमान कालमा गाउँछन् छ, यहाँ हामीले सामान्य भूतमा बदल्दा गाए भयो। अर्को वाक्य हेरौँ। जलाशय नजिकै ठाउँ रोजेर केराको थम्बा र उखुको लाँक्रो माटामा गाडे। भाइ बहिनीहरू, अरू वाक्य जस्ताको तस्तै छ, हामीले क्रियापदलाई मात्रै परिवर्तन गरेका छौँ। यसको अर्थ के हो भने काल र पक्ष परिवर्तन हुनको लागि क्रियापद परिवर्तन हुनुपर्दो रहेछ, अथवा यसो भनौँ काल र पक्षको सम्बन्ध क्रियापदसँग हुँदो रहेछ। बुझ्नुभएको छ है? हेर्नुहोस् त, माथि गाड्छन् थियो, यहाँ हामीले गाडे गऱ्यौँ। पूजा गर्ने ठाउँलाई दियो र झिलिमिली बत्ती बालेर सिँगारे। माथि हेर्नुहोस् त, सामान्य वर्तमानमा सिँगार्छन् छ, यहाँ सिँगारे भयो। केराको फेदमा माटाको हात्ती राखेर पूजा गरे। भाइ बहिनीहरू, हामीले सामान्य वर्तमान कालमा दिएको अनुच्छेदलाई सामान्य भूतकालमा परिवर्तन गर्यौँ। अब यसका लागि क्रियाका लिङ्ग, वचन, पुरुष, आदर अनुसार क्रियाका रूपहरू पनि बदलिँदा रहेछन्, फेरबदल हुँदो रहेछ र काल र पक्षका लागि परिवर्तन हुने कुरा क्रियापद रहेछ भन्ने कुरा त तपाईहरूले यी रङ्गीन शब्दबाट पनि बुझ्नुभयो, सँगसँगै अघिका चित्र अथवा तस्बिरका सामग्री हेरेर पनि बुझ्नुभयो। भाइ बहिनीहरू, अब प्रश्नमा दिएको निर्देशन अनुसार हामी यही अनुच्छेदलाई, यो अनुच्छेदलाई सामान्य भविष्यकालमा परिवर्तन गर्नेछौँ। त्यहाँ के हुन्छ होला भनेर पनि विद्यार्थी भाइ बहिनीहरूले अनुमान गरिसक्नु भएको छ। अब तपाईँको अनुमान र मैले भनेको उत्तर कतिको मेल खान्छ हेर्नुहोस् र अभ्यास गर्नुहोस् है त। हेर्नुहोस् त भाइ बहिनीहरू, सामान्य भविष्यकाल व्रतको तेस्रो दिन अपराह्नमा परिवारका सबै सदस्यहरूले नयाँ लुगा लगाउने छन्। हेर्नुहोस् त, लगाउँछन्, लगाउने छन्। सामान्य भूतकालमा के भएको थियो? लगाए भएको थियो। स्याबास भाइ बहिनीहरू, तपाईँहरूले सम्झिरहनु भएको छ। पुरुष सदस्यले पूजा सामग्री बोक्नै छन्। हेर्नुहोस् त, बोक्छन्, बोक्नै छन्। अनि सामान्य भूतकालमा के भएको थियो? बोके भएको थियो, होइन त? हेर्नुहोस् त, व्रतालु ज्येष्ठ महिलाको नेतृत्वमा सबैजनाले भक्ति गीत गाउने छन्। हेर्नुहोस्, गाउँछन्, गाउने छन्। जलाशय नजिकै ठाउँ रोजेर केराको थम्बा र उखुको लाँक्रो माटामा गाड्ने छन्। हेर्नुहोस्, गाड्छन्, गाड्ने छन्। पूजा गर्ने ठाउँलाई दियो र झिलिमिली बत्ती बालेर सिँगार्ने छन्। हेर्नुहोस्, सिँगार्छन्, सिँगार्ने छन्। बहुवचन भएको कारणले गर्दा यहाँ सिँगार्छन्, अनि हामीले परिवर्तन गर्दा पनि भविष्यकालमा परिवर्तन गर्दा पनि सिँगार्ने छन् गऱ्यौँ। केराको फेदमा माटाको हात्ती राखेर पूजा गर्नेछन्। हेर्नुहोस् त, गर्छन्, गर्नेछन्। एक वचन हो भने के हुन्थ्यो? गर्नेछ हुन्थ्यो। माथि प्रश्नमा के हुन्थ्यो? गर्छ हुन्थ्यो। ओहो, यसरी हामीले सामान्य वर्तमान कालका वाक्यलाई सामान्य भूत र सामान्य भविष्यकालमा परिवर्तन गर्यौँ। विद्यार्थी भाइ बहिनीहरूले ध्यानपूर्वक रमाई यी क्रियाकलापहरू गर्नुभयो। विद्यार्थी भाइ बहिनीहरू, यी क्रियाकलाप तपाईँहरूले कक्षा सकिएपछि अर्थात् आफ्नो फुर्सदको समयमा पनि अभ्यासहरू हेर्ने, लेख्ने गर्नुहोस्। यसो गर्दा हाम्रो पढाइ झनै राम्रो हुन्छ। भाइ बहिनीहरू, तपाईँहरूले ध्यानपूर्वक यी सामग्रीहरू हेर्नुभयो, बुझ्नुभयो। तपाईँहरूले के बुझ्नुभयो भन्नुहोस् त? हो त, हामीले सामान्य वर्तमान, सामान्य भूत र सामान्य भविष्यकालका वाक्यहरूलाई बुझ्यौँ। सँगसँगै एउटा संरचनामा अथवा एक किसिमको वाक्यलाई अर्को कालको अर्को पक्षमा बदल्ने, खास गरेर सामान्य वर्तमानबाट सामान्य भूत र सामान्य भविष्यकालमा वाक्य परिवर्तन गर्न पनि सिक्यौँ। भाइ बहिनीहरू, यसरी बुझ्दै सिक्दै गर्दा कस्तो आनन्द आउँछ, रमाइलो लाग्छ, होइन त? भाइ बहिनीहरूलाई म अब अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। ध्यानपूर्वक सामग्रीहरू हेर्नुहोस् है त। अब यहाँ पनि तपाईँहरू चित्र देख्नुहुन्छ, तस्बिर देख्नुहुन्छ। अब अघि जस्तै पोहोर सालको छठमा के गरिएको थियो भन्नुहोस्। अघि चाहिँ हामीले के भयो भन्ने कुरा बतायौँ। पोहोर सालको छठमा के भयो भन्ने कुरा बतायौँ। अब के भएको थियो भन्ने कुरालाई बताउनु पर्नेछ। भाइ बहिनीहरू, विषयवस्तु चाहिँ अघि जस्तै हो। तपाईँले छठसँग सम्बन्धित रहेर यी कुराहरू बुझ्नुपर्नेछ, बताउनु पर्नेछ र अभ्यास गर्नुपर्नेछ। हेर्नुहोस् है त, हेर्नुहोस् त, के देख्नु भएको छ? पोहोर सालको छठमा के भएको थियो भन्नु पर्यो।
पक्कै पनि भाइ बहिनीहरूले प्रसङ्ग बुझिसक्नु भएको छ। अब अघि जस्तै विषयवस्तुलाई जोड्दै पोहोर सालको छठमा के गरिएको थियो भन्नु पर्यो है त। परिवारका सबै सदस्यले नयाँ कपडा लगाएका थिए। पुरुष सदस्यले पूजाको सामग्री बोकेका थिए। महिलाहरू पुरुषहरू सँगसँगै घरबाट हिँडेका थिए। घाटमा सबैजना सँगै आएका थिए। घाटमा निकै भिड देखिएको थियो, भएको थियो पनि भन्न सकियो। बुझ्दै गर्नुहोस् है। अनि व्रतालुहरूले घाटलाई सिँगारेका थिए। हेर्नुहोस् त, उखुका लाक्रा अनि फुलमालाहरू देखिरहनु भएको छ। पूजा सामग्री लिएर व्रतालु महिलाहरू जलाशयमा पसेका थिए। अस्ताउँदो सूर्यलाई अर्घ दिएका थिए। यसरी तपाईहरूले पोहोरको छठमा के गरिएको थियो भन्ने कुरालाई बुझ्नुभयो। सन्दर्भ पनि बुझ्दै गर्नुहोस्। कहिले, पोहोर, अनि सन्दर्भ के हो, के गरिएको थियो, के गरिएको थियो हो त। अब यसपछि अर्को चित्र हेरौँ र हामी त्यसबाट पनि यसै किसिमका छलफलहरू गरौँ। हेर्नुहोस् है त, यसपालिको छठमा के गरिएको छ भन्नुहोस्। यसपालिको छठमा के गरिएको छ, कहिले, यसपालि। अघिल्लो खण्डमा हामीले के हेरेका थियौँ, कहिले, पोहोर साल हो त। अब यसै गरी यी विषयवस्तुहरूलाई हेर्नुहोस् र बुझाउनुहोस्। भाइ बहिनीहरू ल ध्यान दिनुहोस् त। मैले यसलाई छोट्याएँ, तपाईँहरू बुझिहाल्नुहुन्छ। व्रतालुहरू घाटमा जम्मा भएका छन् भन्नु पर्यो। किन, यसपालि भएको कारणले गर्दा। व्रतालुहरूले पूजा सामग्रीहरू ल्याएका छन्। व्रतालुहरूले पूजा सामग्रीका रूपमा नरिवल, फुल, माला जस्तो पनि देखिन्छ, हेर्नुहोस् त, धूप ल्याएका छन्। पहिरनको पनि कुरा गरौँ भाइ बहिनीहरू। महिला सदस्यहरूले साडी लगाएका छन्। हेर्नुहोस् त, साडी लगाएको, यता पनि हेर्नुहोस्, पछाडि पनि हेर्नुहोस्, साडी लगाएका छन्। अस्ताउँदो सूर्यको पूजा गरेका छन्। अस्ताउँदो सूर्यलाई अर्घ दिएका छन्। हो, यसरी हामीले चित्रका विषयवस्तुहरूलाई यसरी बताउन सक्छौँ भाइ बहिनीहरू। अब यसै गरी अर्को अभ्यास हेरौँ है त, अर्को क्रियाकलाप हेरौँ है त। आउने सालको छठमा के गरिएको हुनेछ। हामीले सुरुमा गत वर्षको छठमा के गरिएको थियो त्यसका बारेमा छलफल गऱ्यौँ। त्यसपछि यो वर्षको छठमा के गरिएको छ त्यसका बारेमा छलफल गऱ्यौँ र यसै गरी आउने सालको छठमा के गरिएको हुनेछ त्यसका बारेमा छलफल गर्नेछौँ। भाइ बहिनीहरूले पाठका विषयवस्तु र चित्रका विषयवस्तु दुवैलाई जोड्न सक्नुहुन्छ। ल हेर्नुहोस्, व्रतालु महिलाहरू घाटमा जम्मा भएका हुनेछन्। महिला पुरुष सबै मिलेर घाटलाई सिँगारेका हुनेछन्। केराको थाम र उखुको लाँक्रो माटोमा गाडेका हुनेछन्। यसपछि व्रतालुहरू जलाशयमा पसेका हुनेछन्। उनीहरूले आधा शरीर पानीमा डुबाएका हुनेछन्। आफ्नो पूजा सामग्रीमा विभिन्न फलफुल नैवेद्यहरूलाई राखेका हुनेछन्। हेर्नुहोस् त, फलफुलहरू हेर्नुहोस्, पूजा सामग्रीहरू हेर्नुहोस्, देखिरहनु भएको छ। उनीहरूले विभिन्न पहिरन लगाएका हुनेछन्। यहाँ चाहिँ हामी साडी मात्रै लगाएको देखिरहेका छौँ। हो, यसरी हामीले पोहोर सालको छठमा के गरियो, यो वर्षको छठमा के गरियो अनि आउने सालको छठमा के गरिएको हुनेछ भन्ने कुरालाई यसबाट बुझ्यौँ। अर्थात् तस्बिर वा चित्र हेरेर बोध गऱ्यौँ। भाइ बहिनीहरू, यसपछि के अभ्यासहरू अगाडि बढाउँ। तपाईहरू अभ्यास गर्नको लागि तयारी हुनुहुन्छ। ल अगाडि हेर्नुहोस् र आफ्नो अभ्यासलाई अगाडि बढाउनुहोस्। हेर्नुहोस् है त, तलका वाक्यहरू पढ्नुहोस् र पूर्ण पक्षबारे बुझ्नुहोस् भनिएको छ। अभ्यास 19 हो यो, किताबमा पनि देख्नुहुन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, तराईमा मैथिली, भोजपुरी, अवधी र थारू भाषाभाषी नेपालीहरूको ठुलो समुदाय रहेको छ। अर्को वाक्य हेर्नुहोस्, उनीहरूले पहिलेदेखि नै छठ मनाउँदै आएका थिए। रङ्गीन शब्दलाई पनि ध्यान दिनुहोस्, अर्थात् क्रियापदलाई पनि ध्यान दिनुहोस् भाइ बहिनीहरू। पहाडिया हिन्दू तथा गैर हिन्दूहरू पनि सूर्य उपासनाको यस पर्वमा सम्मिलित हुन थालेका छन्। हेर्नुहोस् त, रहेको छ,
आएका थिए, थालेका छन्। यो परम्परा युगौं युगसम्म चलेको हुनेछ। घर नम्बरलाई पनि विद्यार्थी भाइ बहिनीहरूले बुझिहाल्नुभयो। ल हेर्नुहोस् त, माथिका वाक्यमा रहेको आएका थिए, थालेका छन्, चलेको हुनेछ पूर्ण पक्षका क्रियापद हुन्। ध्यानपूर्वक बुझ्नुहोस् विद्यार्थी भाइ बहिनीहरू यसलाई। हेर्नुहोस् त, रहेको छ, आएका थिए, थालेका छन्। अब सँगसँगै हामीले अघि चित्र वर्णन गऱ्यौँ, त्यो चित्र वर्णनबाट पनि तपाईहरूले यो सन्दर्भ त बुझिसक्नु भएको छ। तीमध्ये रहेको छ, थालेका छन् पूर्ण वर्तमान कालका क्रियापद हुन्। आएका थिए पूर्ण भूत जनाउने क्रियापद हो, बुझिहाल्नुभयो। कहिले, पहिले। हेर्नुहोस् त, आएका थिए, कहिले, पहिले। अनि अर्को वाक्य हेर्नुहोस्, अर्को क्रियापद हेर्नुहोस्, रहेको छ, थालेका छन्, कहिले, अहिले हो। चलेको हुनेछ, कहिले, भविष्यकालमा अथवा पछि हुने समयमा। त्यसैले यो पूर्ण भविष्य जनाउने क्रियापद भयो। भाइ बहिनीहरू, तपाईहरूले चित्र र यो पाठको सन्दर्भ, अभ्यासको सन्दर्भबाट सामान्य पूर्ण वर्तमान काल, पूर्ण भूतकाल र पूर्ण भविष्य कालका बारेमा पनि बुझिसक्नुभयो। अब अगाडि अभ्यासहरू गरौँ है त। पूर्ण भूत र पूर्ण वर्तमान पक्षका क्रियापदको प्रयोग गरी 7 वाक्यमा आफू गएको वनभोजको वर्णन गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, अभ्यास 19 को क मा यो प्रश्न रहेको छ। हेर्नुहोस् त, पहिला तपाईहरूलाई चित्र नै देखाएँ मैले। हेर्नुहोस् त, यो के को चित्र जस्तो देखिरहनु भएको छ? हेर्नुहोस् भाइ बहिनीहरू के गर्दैछन्, अनि ठुला मान्छेहरू पनि फाट्टफुट्ट देखिरहनु भएको छ। उनीहरू को होलान्? हो त भाइ बहिनीहरू, यो वनभोजसँग सम्बन्धित चित्र हो। यसबाट हामीहरूले वनभोजको बारेमा वर्णन गर्नेछौँ। पूर्ण भूतकाल। हेर्नुहोस् त, वनभोज। विद्यालयले वनभोज कार्यक्रम आयोजना गरेको थियो। हामी बिहान 7 बजे विद्यालयमा भेला भएका थियौँ। हामी बस चढेर धुलीखेल गएका थियौँ। धुलीखेल पुग्ने बित्तिकै साथीहरूले नाचगान सुरु गरेका थिए। म पनि नाचगानमा सहभागी भएको थिएँ। हामीसँग गुरुहरू नाच्नु भएको थियो। हेर्नुहोस् त भाइ बहिनीहरू, नाच्नु भएको थियो। मैले तपाईहरूलाई पूर्ण पक्ष बुझ्न सजिलो होस् भनेर यहाँ भएको थियो यसलाई मात्र रङ्गिन गरेँ। हामीले विभिन्न परिकार खाएका थियौँ। हामी साँझमा घर फर्किएका थियौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले अघि जुन चित्र देख्नुभयो त्यही सन्दर्भबाट पनि बुझिसक्नु भएको छ। गरेको थियो, भएका थियौँ, गएका थियौँ, अर्थात् कर्ता अनुसार क्रियापद। एक वचन भए एक वचनमा, बहुवचन भए बहुवचनमा, पुलिङ्ग भए पुलिङ्गी कर्ता अनुसारको क्रियापद। यसरी हामीले यी विषयवस्तु बुझ्दै वाक्य बनाउन सकिहाल्छौँ। विद्यार्थी भाइ बहिनीहरूले वनभोजकै बनाउनुपर्छ भन्ने छैन। अरू घटना सन्दर्भलाई जोडेर पनि तपाईहरूले पूर्ण भूतकालमा आफ्ना विचारहरू लेख्न सक्नुहुन्छ। भाइ बहिनीहरू, अब पूर्ण वर्तमान पक्षका क्रियापदको प्रयोग गरेर वनभोजकै बारेमा वर्णन गरिएको नमुना पनि हेरौँ है त। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ साना साना नानी बाबुहरू देखिरहनु भएको छ। वनभोज गएको प्रसङ्ग बुझिसक्नुभयो। हेर्नुहोस् त, कस्तो रमाइलो गरिरहेका छन्। ठुलो रुखमा बन्ज्याङमा बसेर शीतल खाँदैछन्, शीतल ताप्दैछन् जस्तो देखिन्छ। अब यसलाई हामीले यसरी 7 वाक्यमा लेखेका छौँ। 7 वाक्यमा किन लेख्नु पर्यो? हामीलाई प्रश्नमा 7 वाक्यमा उत्तर दिन भनेको कारणले गर्दा लेखेका हौँ। बुझ्नुहोस् है त। हाम्रो विद्यालयले वनभोज कार्यक्रम आयोजना गरेको छ। कक्षा शिक्षकले बिहान 7 बजे विद्यालयमा भेला हुने सूचना दिनुभएको छ। हामी सबैजना समयमै विद्यालय आएका छौँ। दीपिकाले गिटार बोकेकी छिन्। प्रसन्नले मादल बोकेका छन्। साथीहरूले नयाँ कपडा लगाएका छन्। चालकले चौरमा बस रोकेका छन्। वनभोजको सबै तयारी पुरा भएको छ। हेर्नुहोस् त, गरेको छ, दिनुभएको छ। मैले बुझ्नका लागि भएको छलाई मात्र रङ्गिन गरेको छु। आएका छौँ। हेर्नुहोस्, यहाँ गरेको छ, एक वचन भएको कारणले गर्दा विद्यालय। हेर्नुहोस् त, विद्यालयका तर्फबाट आयोजना भयो। एउटा विद्यालयले आयोजना गरेको कारणले गर्दा एक वचनको वाक्य भयो। यहाँ हेर्नुहोस्, बहुवचनको वाक्य आएका छौँ भयो।
बोकेकी छिन् भयो। किन बोकेकी छिन् भयो? हेर्नुहोस् त, स्त्रीलिङ्गी कर्ता भएको कारणले गर्दा अथवा दीपिका स्त्रीलिङ्गी नाम भएको कारणले गर्दा त्यही अनुसारको क्रियापद पनि प्रयोग गर्यौँ। हो यसै गरी लगाएका छन्, रोकेका छन्, भएको छ, यसरी हामीले पूर्ण वर्तमान कालमा वनभोजको बारेमा वर्णन गर्यौँ। भाइ बहिनीहरू, तपाईहरूले चित्र हेर्दै हेर्दै यी विषयवस्तुहरू कस्तो रमाइलोसँग बुझ्नुभयो। अब अर्को अभ्यास हेरौँ है त। दिएको अनुच्छेद पढ्नुहोस् र पूर्ण पक्षका क्रियापद टिपुट गर्नुहोस्। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ यी वाक्य देखिहाल्नुभयो, अनुच्छेद देखिहाल्नुभयो। मैले क्रियापदलाई मात्र बुझाउन चाहेँ। यहाँ हेर्नुहोस् त, अगाडिको तपाईँहरूले पढेर बुझिहाल्नुहुन्छ। हामीले पाठमा पनि पढेका छौँ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, रहेको छ, हेर्नुहोस् त, आएका थिए, त्यसै गरी अर्को वाक्यमा हेर्नुहोस्, थालेका छन्, अनि हेर्नुहोस् थालिएको छ। भाइ बहिनीहरू, तपाईँहरूले यी कुरा त राम्रोसँग बुझिसक्नु भएको छ। ल उत्तर पनि हेर्नुहोस्, मैले सङ्केत गरिहालेँ। रहेको छ, आएका थिए, थालेका छन्, थालिएको छ। हो, यो अनुच्छेदबाट तपाईँहरूले पूर्ण पक्षका क्रियापदहरू टिपुट गर्न सिक्नुभयो। भाइ बहिनीहरू, पाठमा प्रयोग भएका विभिन्न अनुच्छेदमा पनि तपाईँहरूले सिसा कलमले रेखाङ्कन गर्दै गर्दै क्रियापद टिप्ने अभ्यास गर्नुहोस् र ती क्रियापदहरू कुन पक्षका हुन् भन्ने कुरा पनि लेख्नुहोस्। यसो गर्दा अभ्यास हाम्रो बढ्छ अनि झनै राम्रोसँग बुझिन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, पूर्ण भविष्यकालका 7 वाक्यमा नयाँ वर्षबारे लेख्नुहोस्। यो अभ्यास पाठ्यपुस्तकमा त तपाईँहरू भेट्नुहुन्न। मैले तपाईँहरूलाई यस किसिमको अभ्यास दिएँ। हेर्नुहोस् त, यो के को फुल हो? पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले देख्नुभएको, चिन्नुभएको फुल हो। यो लाली गुराँसको फुल हो। ल हेर्नुहोस् त, नयाँ वर्षमा हामी शुभकामना दिने काम गर्छौँ। आफ्ना साथीहरूलाई, आफ्ना गुरुहरूलाई पनि दिने गर्छौँ। हेर्नुहोस् त, अब हामीले चाहिँ यहाँ नयाँ वर्षका बारेमा पूर्ण भविष्यकालमा 7 वाक्य लेख्नुपर्ने छ। नयाँ वर्ष, म नयाँ वर्षको दिन बिहान चाँडै उठेको हुनेछु। बुबा आमाले मसँग घुम्न जाने कुरा गर्नुभएको हुनेछ। बुबाले मेरा लागि बेलुन किन्नु भएको हुनेछ। आमाले मलाई कथाको किताब उपहार दिनुभएको हुनेछ। कहिले? आउँदो नयाँ वर्षमा। म खुसी भएर बुबा आमाको बिचमा हात समाउँदै हिँडेको हुनेछु। हामी चिडियाखानामा पनि गएका हुनेछौँ। म जङ्गली जनावर देखेर रमाएको हुनेछु। भाइ बहिनीहरूले यी विषयवस्तुहरूलाई राम्रोसँग बुझ्नुभयो। यहाँ चाहिँ हामीले खास गरेर पूर्ण भविष्यकालका वाक्यहरू लेख्न सिक्यौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीले पाठ 3मा रहेको कार्यमूलक व्याकरणका अभ्यासहरू गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरूले सामान्य भूतकाल, सामान्य वर्तमानकाल र सामान्य भविष्यकालका वाक्यहरूलाई चिन्न सिक्नुभयो। यसरी वर्णन गर्न सिक्नुभयो। त्यसै गरी पूर्ण भूतकाल, पूर्ण वर्तमानकाल र पूर्ण भविष्यकालका बारेमा पनि चित्र हेर्दै हेर्दै राम्रोसँग बुझ्नुभयो। विद्यार्थी भाइ बहिनीहरू, यी अभ्यासहरू घरमा पनि गर्नुहोस् र आफ्ना अभिभावकलाई, गुरुलाई, साथीहरूसँग छलफल गर्दा पनि राम्रो हुनेछ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षा यहीँ सकिन्छ। फेरि अर्को कक्षामा रमाइलो भेटघाट हुने नै छ। यतिन्जेल सक्रियतापूर्वक भाग लिएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै म यस कक्षाबाट बिदा माग्न चाहन्छु। हार्दिक नमस्कार।